के सुन्नुहुन्छ? पढाइ सम्बन्धी सुनाउ न, कसरी अहिले यो जुन लकडाउन पिरियडलाई कसरी तिमीले उ गरिरहेछौ भन्ने। लकडाउनमा सर म इक्जाम दिनको लागि काठमाडौँ आएको थिएँ सर। त्यति गर्दा म क्लासमा एटेन्ड हुन त्यस्तो टाइम पिरियडले त्यस्तो पाएको थिएन र त्यो काठमाडौँ हुँदै अरू साथीहरू थ्रुबाट यसरी जुम क्लास हुँदैछ भन्ने थाहा भएपछि मैले भ्याएसम्म रेगुलर नै गरिरहेको छु सर। काठमाडौँ हुँदा त रेगुलर थिएँ, अहिले अफिसतिर आउँदा कति बेला टाइम 10 बजीभन्दा पछिको टाइममा कति मिल्दैन सर, साँझतिर कहिलेकाहीँ फिल्डमा हुनुपर्छ कति दिन त्यस्तो मिल्दैन। जे होस् लकडाउन यो जुम क्लासले पढ्नुपर्छ, अरू साथीहरूले यसरी पढिराख्नु भएको छ मैले पढ्नुपर्छ भन्ने एउटा त्यस्तो भावना चाहिँ आउँछ सर। अनि जो रिभिजन भइरहेको छ यसरी क्लासबाट हुँदा त्यो रिलेटेड पढ्नुपर्ने पढ्नेको एकदम फाइदाजनक भएको छ सर। यसले एकदम पढ्न हेल्प भइरहेको छ सर। थ्याङ्क यू। ल हेर अरू भाइहरूले पनि बुझ, अरू पनि तिमीहरू हरि भाइ, अभिषेक, विश्वोस अनि अर्को राउत भाइ छ, यिनीहरू हेर त कस्तो मजाले दुःख गरेछ पल्टनमा बसेर ब्यागमा होइन ड्युटी गर्दै आफ्नो उ गरेर यसै टाइम निकालेर पढाएको छ। अनि बल्ल पछि के हुन्छ, परिश्रमको फल मिठो हुन्छ, जहाँ हो उनीहरूले नै टप्छ। यो 1FM9R को हो, यसलाई मैले हटाइदिएँ है त, जहिले सुकै यही नम्बरमा आइरहेछ कि भिडियो अन गर, नै भने मैले हटाइदिएँ। काउन्टडाउन सुरु। सुशान्तले पनि, सुशान्त भन्ने यो गोरु आइरहेछ होइन, अन गर, अन भिडियो अन। अनि विश्वासले भन् त तेरो एक्सपिरियन्स सुना त विश्वास। गुड मर्निङ सर। गुड मर्निङ सर। एकदम ठिक भइरहेछ सर। लकडाउनमा यो अनलाइन क्लासले गर्दाखेरि चाहिँ धेरै हेल्पफुल भइरहेको छ सर। परीक्षा सम्बन्धी र पढ्ने तरिका सम्बन्धी विभिन्न कुराहरूको ज्ञान पाइरहेको छौँ सर। अनि यो अनलाइन क्लासले गर्दाखेरि चाहिँ समयको सदुपयोग पनि राम्रोसँग भइरहेको थियो सर। अहिले सेल्फ स्टडी गर्नु परेको भए चाहिँ विभिन्न कुराहरूले डिस्टर्बेन्स आउँथ्यो होला हाम्रो माइन्डमा, तर अहिले यो अनलाइन क्लासले गर्दाखेरि चाहिँ निकै फ्रुटफुल भएको छ सर। अनि तेरो त्यो अनलाइन क्लास पछिको त्यो सक्सेस समिट भन्ने कस्तो लागिरहेछ? त्यो पनि एकदमै सर ज्ञानबद्ध छ सर। त्यो एकदमै उल्लेखनीय छ। धेरै कुराहरूको ज्ञान पाइएको, न कि त्यो किताब सम्बन्धी भन्दा पनि बाहिरी कुराहरू सम्बन्धी चाहिँ हामीले निकै ज्ञान पाइरहेको छौँ सर त्यो बाहिरको त्यो सक्सेस समिटबाट सर। सुशान्तले त तेरो साथीहरू त्यो सिस्टीलाई अरूहरूलाई बोला त, तेरो ग्रुपकोलाई, तेरो बायोको नम्बरलाई टेक्स्ट गरिदे मेरो मेसेजमा। अरूको केही छ भन्नुपर्ने तिमीहरूको? सर हाम्रो एक्जाम चाहिँ कलसँग हुन्छ होला सर? कसले? विश्वासले सोधेको हो? अभिषेकले सर। ए अभिषेकले। अब हेर है, तिम्रो के छ भनेदेखि यो लकडाउन आजदेखि धेरै कुकुलो बनाएको छ होइन, तर एकदमै रिस्क छ यो। अहिले बाहिर पनि तिम्रो स्कुल कलेजहरू लगाउने भनेर युरोपतिर लगाएको उनीहरू फेल भइसक्यो। तिमीहरूले आजको न्युजमा हेऱ्यो होला, एसी इक्जाम दिनु नपर्ने भन्ने कुरा गरेको छ हो। हजुर सर। त्यो पहिलेको उसलाई मूल्याङ्कन गरेर इन्टरनललाई अनि एसएलसी बोर्डले चाहिँ इक्जाम दिने, के अरे सर्टिफिकेट दिने भनेको छ। भनेदेखि अब तिमीहरूको के छ भनेदेखि मास छ। अब यो यिनीहरूले चाह्यो भने त डिस्टेन्स सिटिङ मिलाएर उनीहरूले इक्जाम गरिदिन सक्छ, ठुलो मास पनि होइन आर्मी पुलिसको। अब आर्मीले पनि प्रेसर त दिन्छ नै, तर अहिले त अब दिन मिल्ने अवस्था पनि छैन। लोकसेवाले नै भने आर्मीकोलाई फर्स्ट प्रायोरिटी दिएर जहिलेसुकै रिजल्ट निकाल्थ्यो। यो ममतालाई गौरव श्रेष्ठ भन्नेले यो फोटो अन गर है, भिडियो अन गर, नै भने म हटाइदिन्छु तँलाई। त्यसले गर्दाखेरि अब हेर, आज कति हो? जेठको 29 गते होइन? हजुर सर। अब यो असारको सेकेन्ड विकबाट सायद गरेर यही असार लास्ट नै भने साउनको फर्स्ट विकमा चाहिँ यिनीहरूले इक्जाम लिन्छ तिमीहरूको। हजुर थ्याङ्क यू सर। है बुझा छ भनेको मतलब तिमी अब कसरी बस्नु पर्यो भने स्ट्यान्ड बाई बस्नु पर्यो के? हजुर। के भन्छ तिमीहरूको मिलिट्री ल्याङ्ग्वेजमा के भन्छ? स्ट्यान्ड बाई हैन, स्ट्यान्डु, स्ट्यान्ड बाई। स्ट्यान्ड बाई, स्ट्यान्ड बाई बसेर तयारी हालतमा बस्ने। तिमीहरू कतै पनि यो गोल्डन अपर्च्युनिटी हो। यो टाइममा जसले राम्रो मेहनत गर्यो त्यसले निकाल्छ। इट इज अ ड्याम स्योर है। अलिकति नेग्लिजेन्स गरिसक्यो चिप्लिन्छ। सो एनी मोर क्वेरीज?
हाम्रो सर म्याथको क्लास हुनु पाए हुन्थ्यो सर। म्याथको म राखिदिन्छु रेगुलर भनेको, उहाँ सर पनि स्ट्यान्ड बाई हुनुहुन्छ होइन, मदन सर। यही स्केड्युलहरू मिलेको छैन क्या अब, यो उसले गर्दाखेरि सक्सेस समिटले अब बिस्तारै कम गर्दै जाने प्लानमा छु म, अथवा टाइम चेन्ज गरिदिने। एउटै उसले गर्दाखेरि फ्लो राम्रोसँग हुन पाएन, बुझ्या हो। त्यही भएर इभिनिङ सेसन पनि गराइदिन खोजेको, इभिनिङ पनि प्यारलली लान खोजेको, अलिकति मिलिरहेको छैन। यसलाई मिलाएर अनि तिमीहरूलाई सहज हुने गरेर गर्छु। अब हेरौँ यो भोलि पर्सिमा के आउँछ, गभर्मेन्टको पोलिसी कसरी आउँछ, त्यही किसिमले अनि हामी पनि डिजाइन गर्ने भनेर बसेको। है अरू केही छ? सर यो रेन्जर हो कि के भने चाहिँ के हो सर? आर्मीको रेन्जर भनेको? हजुर सर। तिम्रो के हुन्छ भनेदेखि, हेलो हजुर, ए धोका भयो नि त सर। ल ल ल कोसिस गर्नुहोस् न है। हस् यो के हुन्छ भनेदेखि, ल हरिले भनिदिन्छ कि इन्फेन्ट्री र टेक्निकल आर्मीको अर्गनाइजेसनको हल्का भनिदियो त विज्ञानलाई। इन्फेन्ट्री र टेक्निकलको चाहिँ भन्छु सर म, त्योभन्दा त्यसमा इन्फेन्ट्री भित्रको पनि सबै डिटेल त अब मलाई सर्फेसली त थाहा छ सर, डिपली त सबैभन्दा। अब फर्स्टमा नेपाली सेनामा त हजुरको प्राविधिक र अप्राविधिक इन्फेन्ट्री भन्ने दुई तरह हुन्छ। प्राविधिकहरूको पनि तपाईँको विकास निर्माण भन्ने छ सर। त्यसपछि एयरपोर्टतिरको 11 बाहिनी अन्तर्गतको हुन्छ। अनि त्यसपछि आएर हाम्रो मेडिकल सेक्टर छ सर, अनि मेडिकल सेक्टर सम्बन्धी हुन्छ। मेडिकल सेक्टर बाहेकको प्राविधिकमा अब कम्प्युटर महाशाखा र प्राडा विभाग भन्ने हुन्छ। यो भनेको प्राविधिक सेक्टरमा पर्छ। इन्जिनियरिङतर्फ पनि सिभिल इन्जिनियरिङ, मेकानिकल इन्जिनियरिङ, सर्वे, यो कम्प्युटर इन्जिनियरिङको सेक्टर आफ्नो छुट्टै सेक्टर छ। र प्राडा भनेको तपाईँ लिगल सम्बन्धीको प्राडा विभाग भन्ने हुन्छ। त्यसले नेपाली सेना अदालत हामीले पढेका छौँ, नेपाली सेनामा भएको 5 प्रकारको अदालतहरू, त्यहाँ त्यो अदालतको मुद्दा मामिला सम्बन्धी हेर्ने प्राविधिकको पनि प्राविधिक टिम हो। प्राडा त्यो विभागले हेर्छ, लिगल हुन्छ। त्यो चाहिँ हस्पिटलको सबै थाहा नै छ, सबैको नेपाली सेनामा भएको हस्पिटलहरू देखि लिएर सबै गण यो युनिटहरूमा फिल्ड एम्बुलेन्स भन्ने हुन्छ, भन्ने हुन्छ। त्यसको सँगसँगै हाम्रो त्यहाँको मेडिकल सम्बन्धी हेर्ने त्यो क्षेत्रसम्म प्राविधिक टोली हुन्छ। प्राविधिकले आफ्नो सेक्टरमा पर्ने नेपाली सेनाभित्रको आफ्नो नियमित रेगुलर काम गर्दछ भने देशमा यस्तो भइपरि आएको बेलामा सहयोग गर्नुपर्ने मेडिकल सेक्टरबाट होस् वा विकास निर्माणको सडक निर्माणदेखि लिएर तपाईँको हावाहुरी अनि भूकम्प त्यस्तो क्षेत्रमा गर्ने इन्जिनियरिङ सेक्टरको काम होस्, त्यो अन्तर्गत इन्जिनियरिङ सेक्टरको काममा हामी लगायत प्राविधिकहरू इन्जिनियरिङ सेक्टरमा आउनेहरूले विकास निर्माण काम गर्छन्। र इन्फेन्ट्रीहरूको पनि त्यस्तै प्राविधिक जति भने जस्तै आफ्नै रोल छ। उनीहरूको स्पेसल फोर्स, रेन्जर, अनि त्यसपछि हाम्रो युद्ध कवाज सम्बन्धीको छ। त्यसै मेडिकल सेक्टर, ड्राइभिङ सेक्टरहरूको छ। उनीहरू रेन्जर भनेको टिमले एउटा उनीहरू रेन्जर उनीहरूको सबै नेपाली सेनामा भएको अत्याधिक हात हतियार सम्बन्धीको ट्रेनिङ दिने, उनीहरूको हतियार सम्बन्धीको ट्रेनिङ र ठुल्ठुला हतियारहरू चलाउने स्पेसल फोर्सको रूपमा एउटा रेन्जर बटालियन रहेको छ। रेन्जर छाउनीमा भएको रेन्जर गर्छ, जसले हाम्रो बाहिर अरू गणहरूमा हुने सबै साथी उनीहरूलाई सिलेक्ट गरेर उनीहरू ट्रेनिङ, हात हतियार सम्बन्धीको ट्रेनिङ दिने, कसरी त्यो अब मेन्टेनेन्स गर्ने, कसरी चलाउने भन्ने, त्यसो अपरेसन सम्बन्धी विशेष गरेर अपरेसनको मेन भूमिका भने रेन्जरले खेल्छ सर। योभन्दा अरू भाइ हाम्रो विश्वहरूलाई उनीहरूलाई यो विशेष अझ थाहा होला सर, यो सम्बन्धी उनीहरूले ट्रेनिङ पनि गरे होला मेबी। उसले भन्छ के अरे अभिषेकले? हजुर सर। हेलो, तिमी भन न भनेको। सर हाम्रो जब आर्मीभित्र चाहिँ अब तपाईँको रेन्जर भनेको एउटा स्पेसल फोर्स हो, जुन भनेको हामी नर्मल इन्फेन्ट्री सोल्जरभन्दा अलिक डिफ्रेन्ट, अलिक हार्ड ट्रेनिङ गरेर चाहिँ एउटा स्पेसलाइज्ड भएको फोर्सलाई नै चाहिँ रेन्जर फोर्स भन्छ। जस्तै अब कम्ब्याट फोर्स भयो, जस्तै अब प्यारा कमान्डो,
त्यस्तै किसिमको एक किसिमको छुट्टै आफ्नो एउटा युनिट हो, त्यो भनेको स्पेशल फोर्स नै हो भनौँ सर। अरू केही छ पर्ने? सर रेन्जरको बारेमा म भनिदिन्छु सर थोरै। कसले? कौशलले? ल हजुर सर। यो हाम्रो नेपाली सेनाभित्र चाहिँ यो स्पेशल फोर्स ब्रिगेड छ हैन। स्पेशल फोर्स ब्रिगेडभित्र चाहिँ युद्ध भैरवनाथ, सिंहनाथ अनि महावीर रेन्जर रेजिमेन्ट गरेर चाहिँ यो स्पेशल फोर्स ब्रिगेड बनेको छ। त्यसमा चाहिँ रेन्जर चाहिँ 2059 मा चाहिँ यो सङ्कट यो लडाइँको बेलामा तत्कालीन विद्रोहको बेलामा चाहिँ स्थापना भएको युनिट हो, जसले चाहिँ सफलता पाउँदै गइसकेपछि 2074 मा चाहिँ यो महावीर रेन्जर रेजिमेन्ट भएर रेन्जर चाहिँ फर्स्ट र सेकेन्ड रेन्जर भएर एउटा युनिट चाहिँ पोखरामा र एउटा युनिट चाहिँ यहाँ हिमालय ब्यारेक छाउनीमा रहेको छ। अब रेन्जर भनेको चाहिँ स्पेशल फोर्स ब्रिगेडभित्रको स्पेशल युनिट हो, जसले चाहिँ अब अघि हरि सरले भने जस्तै अब युद्ध सम्बन्धी अब अपरेसन सम्बन्धी अब अरूभन्दा अलि विशेष तरिकाले अब बाहिरबाट अलि एकदम फिजिकल फिटनेस सबै कुराहरूमा चुस्त दुरुस्त भएका व्यक्तिहरू ल्याएर चाहिँ ट्रेनिङ गराएर चाहिँ स्थापना भएको हो। यसमा चाहिँ अरूभन्दा अलि फरक नै हुन्छ सर। ल कौशल सिधै हो? हजुर सर। विज्ञान बुझियो होलास् नि। यसमा चाहिँ के छ भनेदेखि मैले बुझेको चाहिँ हैन, आर्मी जुनसुकै अर्गनाइजेसनको पनि एउटा चाहिँ के छ इन्फेन्ट्री जुन लडाकु भन्ने छ नि हैन, जुन आर्मी अर्गनाइजेसनको मेन कोर, अनि त्यसलाई चाहिँ सपोर्ट गर्नलाई चाहिँ अरू चाहिँ सपोर्टिभ युनिटहरू भयो, सपोर्टिभ सर्भिस भयो हैन। मेन चाहिँ के भयो? इन्फेन्ट्री भयो। त्यो इन्फेन्ट्रीमा पनि एबीसीडी गरेछ, आर्टिलरी छ जस्तो एयर फोर्स भयो हैन, अनि नेभी भयो, यसरी बाँडेछ। त्यसमा चाहिँ अब नेपालमा चाहिँ नेभीहरू छैन, अब एयर फोर्स भनेर प्रपर एयर फोर्स पनि छैन। अब भैरवनाथले एयर फोर्सको काम गर्छ, त्यस्तै गरेर अरू छ नेभीको काम गर्ने। त्यही मध्येको एउटा टफ इन्फेन्ट्री पल्टन हो तिम्रो रेन्जर। अरू चाहिँ जति पनि छ हैन, मिलिट्री उसलाई सपोर्ट गर्नको लागि सपोर्टिभ युनिटको रूपमा, जस्तै भाइले भने अघि मेडिकलको भयो हैन, प्राडाको भयो, गणेश दल भयो, अरू जति पनि छन् इन्जिनियरिङ पल्टनहरू, यिनीहरू चाहिँ सपोर्टिभमा भयो। ल एनिवे थ्याङ्क यू। अब यो रिलिजन र कल्चर सम्बन्धीको केही हामी क्वेसनहरू गरौँ। सरको जीके सरको आज यो नेटले अलिकति गडबड पारेछ हैन, उहाँ कनेक्सनमा आउनलाई ट्राई गरिरहेको छु भनिरहेछ। ल एकजनाले फेसिलेट गर्दा कसको छ इङ्ग्लिस? सिस्टीले गर, यो पढेर सुना त। एकजनाले एन्सर ओके, कपीमा पनि कपी गर्ने नि। सोच्छु लास्टमा अहिले कति नम्बरको क्वेसनमा के थियो भनेर। नेम द गर्ल्स popularly known as Panchakanya. ओके, अर्कोले एन्सर भन्, संगीताले भन्दा हुन्छ। हुन्छ सर। आन्सर अहिल्या, द्रौपदी, तारा, कुन्ती एन्ड मन्दोदरी। यसलाई के भन्छ नेपालीमा? सर पञ्चकन्या। पञ्चकन्या भन्नाले कुन कुन देवीहरूलाई चिनिन्छ भने हैन, बिहान उठ्दा बित्तिकै पञ्चकन्याको नाम लिएपछि दिन शुभ हुन्छ भन्ने भनाइ छ हैन नेपालीमा। ओके, अहिल्या, द्रौपदी, तारा, कुन्ती र मन्दोदरी। कथा थाहा छ? अहिल्या कसलाई भन्छ, द्रौपदी को हुन्, तारा को हुन्, कुन्ती, मन्दोदरी। मन्दोदरी कुन हुन्? सर रावणको बुढी हो। रावणको श्रीमती। कुन्ती को हो? 5 पाण्डवको माता हैन। तारा को हुन्? तारा चाहिँ बलि र सुग्रीवको श्रीमती हैन, रानी, बालीको रानी। द्रौपदी चाहिँ कसको रे सर? 5 पाण्डवहरूको
कि तारा बलि भन्ने थियो नि जुन बलि राजा बाँदर कुलका हजुर बलि र रामायण भन्ने हैन रामायणमा मुख्य पात्रहरू छन् नि बाँदर वंशका रामलाई पुर्याउनलाई सहयोग गरे नि जसले सीताको खोजीमा रामका मित सुग्रीवको श्रीमती तारा हुन्। तारालाई चाहिँ फेरि के अरे बलिले जितेर हराएर श्रीमती लगेको थियो। पछि फेरि बलि मरिसकेपछि सुग्रीवको श्रीमती भनिन्। अहिल्या कौन ल भन त? द्रौपदी त 5 पाण्डवको श्रीमती हो। अनि अहिल्या चाहिँ वशिष्ठको बुढी ऋषि वशिष्ठको बुढी श्रीमती। इज इट राइट? गौतम ऋषिकी यस, गौतम ऋषिको श्रीमती गौतमी हैन लाई चाहिँ अहिल्या भन्छ। उनी चाहिँ के भएको थियो उनको कथा थाहा छ तिमीहरूलाई? ल नेक्स्ट 2 नम्बर क्वेशन। During which period Changunarayan was built? Answer Lichavi period. It was built by the King Mandev. फर्स्ट हिस्टोरिकल रेकर्डेड टेम्पल हो हैन चाङ्गुनारायण। अनि यो चाहिँ युनेस्को को ओल्ड हेरिटेज साइटमा चाहिँ नामाङ्करण छ। यो चाहिँ भक्तपुरको कुनामा नर्थ वेस्ट साइडमा पर्छ। मानदेवले बनाएको। अनि लिखित के भएको भन्छ त्यसलाई? शिलालेख भएको मन्दिर। ओके नेक्स्ट। Third question, who started the Machindranath Yatra? The answer is Narendra Dev. यो चाहिँ रातो मचिन्द्रनाथ हो है। नेक्स्ट। Who described the war of Mahabharata directly for Dhritarashtra? The answer is Sanjay. जो छोरी जो अगाडि। Who established the Ashoka pillar in Lumbini? Emperor Ashoka. Who built the present temple of Pashupatinath? Prachanda Dev. Can you please speak slowly? Okay. अलि बिस्तारै भन। 6 नम्बरसम्म भयो। Who built the temple of Pashupatinath? Answer is Prachanda Dev. And you have a 7 number. Which festival falls on the day of Chaitra Shukla Navami? And the answer is Ram Navami. भयो? Okay, which festival falls on the Vaisakh Shukla Navami? Janaki Sita Jayanti. Okay. भयो होला है? Who had a penance on the bank of Bagmati and Vishnumati? The answer is Newari. What ethnic group of Nepal celebrate the Sarathi dance? The answer is Gurung. सारथी हैन सोराठी डान्स होला है। Sarathi स्पेलिङ चाहिँ SARATHES है। Okay, which festival falls on the day of Vaisakh Purnima? And the answer is Buddha Jayanti. Okay, who is known as Light of Asia?
And the answer is Gautam Buddha. Which festival? What festival falls on the day of Yamaditya? And the answer is Bhai Tika. Okay, where is the temple of Halisi Mahadev situated? And the answer is Khotan. What is the name of Nag, a snake which is worn by Lord Mahadev in his neck? And the answer is Basuki. How many faces does Lord Shiva have? यसमा लर्ड शिव हो कि बर्मा हो म कन्फ्युज भए आई थिंक यो क्वेशन अलि भएको हो कि ब्रह्माको 4 हो हैन फर्स्टमा चाहिँ 5 थियो अनि पछि शिवले काटेपछि 4 वटा भएको भन्ने भनाइ छ अनि शिव भगवानको त फेसहरु आई थिंक यहाँ बर्मा नै हुनुपर्ने एकछिन सर हुनुहुन्छ त्यहाँ बर्मा नै हो बर्मा है त्यही हो बर्मा बर्माको है 5 8 यो चाहिँ बर्माको है 5 वटा टाउको चाहिँ एउटा टाउको शिवले काट्दिएर अनि पछि 4 वटा बाँकीको भन्छ है सर धेरै माथि गयो सर धेरै माथि गयो हामी हैन ठिकै हो नि तिम्रो के धेरै माथि रे यो सर हामी ए ए ए ए ए 16 मा थियो अब है यो बुकलाई मैले गरेको उ गर्न मिलेन के कहाँ पुग्यो फेरि हैट कल्चरमा थियो हामी हैन यस सर 29 पेज सर योबाट देख्न सक्छौ नो सर जुम गरे भने हुन्छ होला त ठीक है ल यहीबाट हेरौँ यहाँ मेरो टेक्निकल एरर आइरहेछ कि ओके सर हल्का माथि ए लेफ्ट साइडमा अलिकति माथि हो क्या हामी 16 नम्बरमा Okay, what is the name of Nag on which Lord Vishnu and Goddess Lakshmi stay? And the answer is Sesnag. What is the ancient name of Sita? And the correct answer is Vaidehi. What was the actual name of King Janak? And the answer is Sri Doj. Which Bihar is called Wooden Swayambhu? Sinha Bihar, Gay Bihar. Sikhas. What is the night of Ashwin Suklas Astami called? Ashwin Suklas Astami. Kal Ratri. What is the second name of Machindranath? And the answer is Arya Vallabh.
What do Hindus respect Lord Buddha as? And the answer is as the 9th incarnation of Lord Vishnu. Which gods are worshipped during Gaura Parva in mid-western Nepal? Gaura Parva. Gaura Parva. And the answer is Shiva and Parvati. यो सिस्टी हराउनी गरे रहेछ त संगीता हजुर सर. भन्छ टाइम दिएको त लेख्नलाई. Who started the Kumari Jatra? And the answer is Guna Kamdev. What is the tallest temple? And the answer is Nightpole Temple. Where is the Biscuit Jatra celebrated? Answer is Bhaktapur. In which community the girl child is allowed to be Kumari? And the answer is Sakya community. Where was the huge statue of Kal Bhairav of Hanuman Dhoka found? And the answer is Nagarjun Hill. According to Swayambhu Puran, who was supposed to make the valley inhabitable? And the answer is Manjushri. Which is the oldest known temple of Nepal? And the answer is Swayambhunath. Where can you find the famous pilgrimage site of Muktinath? And the answer is Mustang district. At what age did the Prince Siddhartha become the Buddha? At the age of 35 years. Orco side. Don't see that. Okay. Where is Gosaikunda? And the answer is in Raswa district. Which god and goddess are worshipped during Tees? And the answer is Lord Shiva and Parvati. Which god is worshipped during Chhath Parva? And the answer is Surya. Name the pilgrimage of Hindus where the royal family never visited. And the answer is Buddha Nilkantha. What is the main god of Mazhi people? And the answer is Bhimsen. Where is the Lord Buddha's tooth safe? And the answer is Sri Lanka. Who is Mandodari? And the answer is Raman's wife. Who did Nimuni make king in Nepal? Bhuktaman. What festival falls on the day of Yamadvitya? Bhaitika. Who had declared Pasupatinath as Rashtradev? And the answer is Amsu Barma. Who is the founder of Buddhism? Gautam Buddha Lumbini, Nepal. Who is the founder of Sikhism? Answer is Guru Nanak Dev. What is the praying spot of Sikhs called? And the answer is Gurudwara. Who is the founder of Islamism? The answer is Paigambar Muhammad.
What is the main religious book of Sikhism? बुद्धिज्म हाम्रो बुद्धिज्म माथिको छुट्यो एकछिन है Hey, sorry. Buddhism. What is the main religious book of Buddhism? and the answer is Tripitaka. What is the main religious book of Sikhism? And the answer is Guru Granth Sahib. What is the worshipping spot of Hindus called? And the answer is temple. What is the name of 4 Veds? And the answer is Rig Veda, Yajur Veda, Sam Veda, and Artha Veda. Artha. Which of the gods is Lokmatya? And the answer is Mahadev. In Kirat, what is the name of goddess Parvati? And the answer is Sumnima. Sir, 54 number. Where is Devgad located? In Tanahu district. What is Janaki Mandir popularly known as? And the answer is Naulakha Mandir. Which community celebrate Losar? And the answer is Sherpa, Tamang, and Gurung. Which is the oldest known statue of Nepal? Virupaksha. Virupaksha. When was the World Hindu Federation established? And the answer is 1981 AD. What is the praying spot of Muslims called? And the answer is mosque. Which is the Ved that is known as the preacher of music and arts? And the answer is Samaved. Which god is worshipped on the day of no moon of Magh? And the answer is Mahadev Narayan. Who are Yasodhara and Rahul in Buddhism? And the answer is Lord Buddha's wife and the son respectively. What is the praying spot of Christians called? And the answer is church. How many communities are there in Christianity? And the answer is 3. 3 communities are there in Christianity. Who were Mayavati and Pradumna? And the answer is Rati and Kamdev. What is the main religious book of Jainism? जैनिज्म को कुरान त हैन अर्को के अर्को चाहिँ छ है यसको थाहा भएन है आन्सर कुरान चाहिँ हैन कसैले थाहा छ भने भन्दिदा हुन्छ साथीहरुलाई वचनामृत हजुर वचनामृत ओ वचनामृत थ्यांक यू What is the name of Bharat's wife? And the answer is Mandevi. Mandevi. What is the family god of Khas of Kamali zone called? Kornali. Kornali. And the answer is Masto. Who is known as Vide? Birdoj ho yo Vide haina. Birdoj. And the answer is King Janak. Birdoj है माथि त्यो Vide लेखेर Birdoj लेख्नु होला. What color does Saraswati, the goddess of knowledge, like? And the answer is white.
According to the Hinduism, what is the tail of the cow regarded as? And the answer is Sheshnag. Okay. So slide down. Rajan sir. Yes, dear. Okay. I'll come on. What are the name of 8 nags? एकैछिन है कता गयो म Yeah, first nasa. Left go first. न बेटा है ल थ्यांक यू एन्ड द आन्सर इज शेष वासुकी कर्कट तक्षक पद्म महापद्म एन्ड क्लास सुरु भइराछ के शङ्ख एन्ड कौलिक नाग एकचोटि फेरि भन्छु है शेषनाग वासुकी कर्कट तक्ष पद्म महापद्म शङ्ख एन्ड कौलिक नाग What are the 5 elements in the world? And the answer is earth, water, glow, air, and sky. Glow. What is the reason of Kirat? Religion नै होला है किरात रिलिजन हो किरात शिव रिलिजन रिजन भने चाहिँ तिनीहरु शिव र पार्वतीले मात्र मान्छन् भन्नुभएको थियो अस्ति भीम सरले किरातहरुले चाहिँ सो यो शिव रिलिजन हुनुपर्छ है मेन गॉड भनेर छ Okay. What are 5 leaves? And answer is leaf of mango, dumri, bara, people, and pokri. Name the Shivalinga established by Ram. And the answer is Rameswar. Who is the writer of 4 Vedas? Veds. And the answer is Maharishi Ved Vyas. Which is the main religious book of Christians? And the answer is Bible. Which is the oldest religion of the world? And the answer is Hinduism. Which no moon day is called Kushe Ausi? And the answer is Bhadra Krishna Ausi. What are the 6 duties of Brahmins? And the answer is reading, teaching, हेर न क्लास आइराछ के म पागल हुन लागिसके यो खातेहरु sacrifice, oblations, donation, and marriage. What are 5 grains? And the answer is paddy, kidney bean, sesame, maize, and barley. Sesame. Sesame हो कि त्यो? Sesame. Sesame beans. What are the 4 pilgrimages of Buddhism? Pilgrimage And the answer is Lumbini, Buddha Gaya, Sarnath, and Kushinagar. When does Chaturmasa fall? Asad Shukla Ekadashi, Hari Sayani Ekadashi to Kartik Shukla Purnima. Where is the temple of Narim Joha, the goddess of salvation of sorrow? And the answer is Mustang district. Excuse me. Yes. यो किडनी बीनलाई नेपालीमा के भन्छ? किडनी बीन भने राजमा हैन? हैन के अर्को सोयाबिन बोडी नै भन्छ नि बोडी भन्छ हो बोडी बोडीले त काउपी पो भन्छ त खै हाम्रो त्यो बोडी नै भन्छ राजमा कि बोडी होला बोडी चाहिँ हो जस्तो लाग्यो है खै दुईटै त्यस्तै छ What is the name of horse of Lord Buddha? And the answer is Kanthak. 86 months.
अनि 86 भयो अनि अरु कसरी हो तल Sir. सर On by. रियली आई एम गोइङ क्रेजी यहाँ तिमीहरूलाई भनेर इन्टरटेन गर्न खोज्यो होइन मेरो आफ्नो फ्यामिली प्रब्लम आफ्नो यो सबै सिद्धियो के मैले बन्द गरिदिउँ जस्तो लागिरहेको छ सङ्गीता व्हाट यु से No, sir. नो सर हो एउटा प्रोग्राम गर्नलाई कति मेहनत गर्नुपर्छ थाहा छ जस्तो आजको सुदीप कार्की सरको 10 चोटि एडिट गरेर बल्ल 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 ल्याछ हो उनीहरू नेसनल लेभलको मोटिभेसनल स्पिकरहरू हो यो बच्चाहरूलाई जति दिउँ भन्दा पनि भएन कि आफ्नो चाहिँ सबै डामाडोल भयो हो अब पात्रहरू पनि राम्रो भएन रेगुलर बसिदिँदा हुन्थ्यो अहिले यहाँ हेर 34-35 जना छ अहिले 20-25 मा झर्छ अनि यो वायात हेडेक जस्तो भयो अब फर्मल क्लास लकडाउन पछि डिक्यानमै गर्नु पर्ला जस्तो छ अहिले यहाँ मेरो घरमा बाटो नाप्न आइरहेछ ढलान गर्नलाई म यहाँ बस्नु परिरहेछ देखेनौ अनि फेरि यहाँ कुर्नु परिरहेछ मान्छेलाई इन्भाइट गर्नु परिरहेछ इन्डिभिजुअल स्टुडेन्टलाई आइजा है भन्नु परिरहेछ यु सी हाउ द हरिबल सिचुएसन आई एम फेसिङ कति नम्बरमा आयो हामी 87 सर 87 ओके हजुर यो दुईटा सिट अनि माथि जानुपर्छ What is the capital of God Indra? Capital. होला क्यापिटल सिटी नै हो क्यापिटल ए अमरावती According to census of 2058 BS, what is the number of Hindus and Buddhists in Nepal? And the answer is Hinduism first 1 crore 80 कता हो माथि भयो सर माथि हेलो सर को डाटा राख अब जो यता जाऊ Okay. What is the ancient name of Janakpur? And the answer is Mithila. Which day of star is known as? हजुर यो अमरावती भने कहाँ पर्छ इन्द्र भगवानको इन्द्र भगवानको राजधानी यो कुनै प्लेस त हैन नि नेपालको हैन इन्द्र भगवानको अब राजधानी पहिला भनेर भन्ने गरिन्थ्यो त्यही स्वर्ग थ्यांक यू Which day of star is known as Panchak in astrology? Dhanishta. When does Chaitra Dasai fall? On Chaitra Shukla Ashtami. Which Ekadasi is called Thuli Ekadasi? And the answer is Kartik Shukla Ekadasi. Arjun's bow is called Gandev. What is Lord Shiva's bow called? And the answer is Pinak. What is the education spread by Lord Buddha? And the answer is Eightfold Path. Who was the father of Vedvas? And the answer is Prasur Rishi. Narad is known as talkative. Kumbhakarna is known as sleepy. Who is known as quick-tempered? And the answer is Durvasa Rishi. How many persons left alive after the war of Mahabharata in Pandavas and Kauravas panels? And the answer is 7 and 4 persons respectively. Into how many religions is Nepal divided? And the answer is 4. Bara region, Mithila region, Mukti region, and the Pashupati region. What is the name of Arjun during the sacred living in King Virat's Darbar? And the answer is Bihanala. Which is the Sesmantak forest of Nepal mentioned in Swastani Vrat Katha?
Swasthaniya. And the answer is the forest across the Bagmati river at Pashupatinath. To whom did Vedvyas make it memorize after writing the Mahabharata? Sir? Sir, एकछिन स्लाइड अलि ल 100 वटा क्वेशन सिद्धि हुन्छ रे हजुर सर आजलाई यति गरौँ अब नयाँ सक्सेस सेसन बेला भयो है कति जना छ जानु पर्ने यहाँबाट यो आज हु विल क्राई व्हेन यु डाई सक्सेस समिट नसुनेर जाने भने गइहाल्ने बीचमा नजानी पछि 1.5 घण्टा टाइम दिएर बस्ने हो भनेपछि बस्नी नै भने गइहाल्ने हजुरहरु बिजी होइसिन्छ होला यस्तो टाइममा हैन अब पुरा भ्याइ नभ्याइ छ अन्त दुई चारवटा नयाँ कुरा सिकौं राम्रो कुरा सिकौं भन्ने त छँदै छ सबै जान्ने होइसिन्छ हजुरहरु नाम पनि के हो चुचुरे खुचुरे हो So Ranjit, are you there, man? Yes, sir. Good morning, sir. Good morning, dear. So everything all right? Yes, sir. Okay. अब हाम्रो आजको गेस्ट स्पिकर हैन